त्यसपछि चाहिँ अनि त्यसपछि राति ढुवाङ्ग आवाज आयो राति 1 बजे म त्यहीँ यही झ्यालबाट मतलब ढ्याक्कै सुने आवाज सुने अनि बाहिर आएर हेरेँ मैले यो पछिबाट हेरेँ हेर्दाखेरि चाहिँ के रहेछ त कहाँ कि अब चोरले पोड्या थियो यहाँ अन्त फेरि चोरहरू आइयो के हो भनेर उठेर हेरेँ मैले फेरि केही देखेन 1 बजीसम्म हजुर सुत्नु भएको थिएन सुतिसकेको थियो बिउजिनु भएको बिउजेको हो सुतिसकेको थियो 2 जना मान्छे हाम्रो लुकाएको देखेँ दुईपट्टिको घुँडाभन्दा मुनि काटेर फ्याँकेको थियो घोडा पनि थिएन घुँडाभन्दा मुनिको भाग पुरै काटेर फ्याँकेको दुईतिरकै त्यो टुक्रै देखिएन भनेपछि त तपाईँले देख्न पाउनुभएको त टाउको मुनि र घुँडा माथिको भागमा जिउ मात्रै बडी उसको टाउको चाहिँ यहाँदेखि कति मिटर परतिर भन्ने 300 मिटर अगाडि खाली चौरमा चाहिँ एउटा त जेब्रा झोलाभित्र टाउको र खुट्टा चाहिँ त्यहाँ भेटिएको छ कुकुरको परीक्षणबाट जेब्रा त्यो घटेको छ र शङ्कास्पद व्यक्ति यानि कि पहिचान नखुलेको व्यक्ति जसलाई टुक्रा टुक्रा पारेर चाहिँ कम्मर एकापट्टि टाउको एकापट्टि र खुट्टाहरू एकापट्टि गरेर फालिएको अवस्थामा फेला परेको थियो र प्रहरीले यसलाई मुजुल्का उठाएर अनुसन्धान अगाडि बढाएको छ र तपाईँले देख्नुहुन्छ करिब जिउ फालिएको 300 मिटर अगाडिपट्टि घरको यो एउटा बाटोको छेउमा घरको चाहिँ वालकै छेउमा तपाईँले खनेर पुरेको अवस्थामा प्रहरीको अनुसन्धान गर्ने कुकुरले भेटाएको थियो उनको खुट्टा पुरिएको ठाउँ यहाँ देख्नुहुन्छ 2टा खुट्टा पुरिएको ठाउँ त्यसपछि टाउकोलाई त्यहाँपट्टि लगेर पुरिएको थियो भन्ने जानकारी प्राप्त भएको छ अत्यन्तै डरलाग्दो घटना घटेको छ घटना कसरी घट्यो र कसले घटायो बारेमा प्रहरीले केही बोल्न मानेको छैन तर अनुसन्धानलाई निकै कडाइका साथ अगाडि बढाएको हामीलाई जानकारी प्राप्त भएको छ अन्दाजी 45 वर्षीय चाहिँ मङ्गोलियन फेसको व्यक्ति जो चाहिँ टुक्रा टुक्रा अवस्थामा फेला परेका थिए र रगतको खोलाइ भएको अवस्था थियो र यसलाई प्रहरीले भर्खरै मात्र मुजुल्का उठाएर अगाडि बढिसकेको छ र तपाईँलाई देखाउन चाहन्छु यो खुट्टा भएको ठाउँ त्यसपछि यतापट्टि टाउको भएको ठाउँ तपाईँलाई देखाउन चाहन्छु यसरी टुक्रा टुक्रा पारिएर पालिएको छ एउटा मानवीयता हराउँदै गएको हो कि यो देशमा भन्न पनि सकिन्छ यसरी दिन दहाडै काठमाडौँ जस्तो ठाउँमा यस्तो घटना घट्छ भने चाहिँ दूर दराजमा के होला त्यो अनुमान लाउन सकिने अवस्था छैन र हामीलाई प्राप्त गोप्य जानकारी अनुसार करिब 8-9 जनाको समूहले गए राति करिब 1 बजीतिर जुन चाहिँ साङ्घात आक्रमण गरी केही रिसिभीको कारण साङ्घातिक आक्रमण गरी त्यसलाई चाहिँ धुजा बनाएर यसरी फालिएको भन्ने हामीलाई अझै खबरहरू प्राप्त भएको छ र परपट्टि जिउ फालिएको ठाउँमा जुन झाडी छ झाडीमा फाल्न जाँदै गर्दाखेरि कसैले थाहा पाएपछि त्यहाँ लगेजमा उनको जिउलाई हालेर छोडिएको अवस्थामा बिहान स्थानीयवासीहरूले प्रत्यक्षदर्शीहरूले देखेका थिए र घटनाको बारेमा हामी तपाईँहरूलाई फलफल ताजा अपडेट दिइरहेका छौँ। SNN Social Network Nepal. नमस्कार महाकुरुङ टेलिभिजन लगायतका अन्य विभिन्न मिडियामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। मानवहरू समाजमा घटिरहेका विभिन्न घटनाहरूको चिरफार गर्दै हामी यतिखेर काठमाडौँको गङ्गबु चोकदेखि अलिकति गणेश थान जाने बाटोमा भित्र आइपुगेका छौँ जहाँ चाहिँ अत्यन्तै एउटा दर्दनाक कहाली लाग्दो घटना घटेको थियो। यसको सत्य तथ्य के रहेछ यसको सूक्ष्म ढङ्गले अनुसन्धान त पक्कै पनि राज्य पक्षले गर्नुपर्छ र राज्यको जनता भइसके पछाडि राज्य जिम्मेवार हुन जरुरी छ र आफ्नो नागरिकहरू यसरी चोकमा गल्लीमा सडकमा यसरी मरिरहेका छन् मारिरहेका छन्। टाउको एकपट्टि र जिउ एकपट्टि छताछुल्लै सब भेटिएको छ। यस विषयमा पहिलोचोटि प्रत्यक्षदर्शी चाहिँ हाम्रो डेरी व्यवसाय गर्नुहुने आत्माराम लम्सालज्यूले पहिलोचोटि देख्नुभएको छ। आज एका बिहानै उहाँले आफ्नो पसल खोल्ने क्रममा ठ्याक्कै आँखाको अपोजिटमा चाहिँ देख्नुभएछ र यसको के रहेछ उहाँले कसरी देख्नुभयो कुन अवस्थामा थियो र कस्तो उमेरको र नाम खुल्न आएको छ या छैन यो विषयमा हामी संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम आत्मसरलाई हार्दिकपूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। हजुर धन्यवाद। हजुरले कति बजीतिर देख्नुभएको यो घटना? मैले चाहिँ बिहान 5:30मा पसल खोलेँ। पसल खोलेर 1-2 जना कस्टमरहरू आउनुभयो। त्यही सिलसिलामा उहाँहरूलाई मैले सामान बिक्री वितरण गर्ने क्रममा चाहिँ एउटा ट्याक्सी थियो यहाँ अगाडि। ट्याक्सी निक्लेर हिँडेपछि हामीले चाहिँ त्यो लोकेसन देख्यौँ त्यहीँबाट। अनि हामीलाई नै अलिकति शङ्का जस्तो लाग्यो त्यो लोकेसनमा के छ भनेर आफैले पनि असजिलो महसुस भएपछि
हामी त्यहाँ 2-3 जना ग्राहकसहित आएर हेऱ्यौँ त्यहाँ हेर्दाखेरि चाहिँ हामीलाई यसो हेर्दा ब्लडहरू बगिरहेको थियो लगेजभित्रबाट लगेजहरू हजुर त्यहाँबाट ब्लडहरू बगिरहेको थियो अनि हामीलाई शङ्का लाग्यो यहाँ पक्कै पनि मान्छे नै हुनुपर्छ भन्ने आशंकाले चाहिँ हामीले चाहिँ पुलिसलाई खबर गरेका थियौँ बिहान ठ्याक्कै भनेपछि बिहान कति बजी तपाईँ घडी हेर्न पाउनुहुन्छ बिहान 5:30मा मैले पसल खोलेँ त्यही 5:30कै हाराहारीमै हो हाराहारीमा हजुर ठ्याक्कै तपाईँले पसल खोल्ने बित्तिकै तपाईँको नजर अगाडिपट्टि अपोजिट साइडमा पर्यो हजुर ट्याक्सी देख्नुभयो कुन कलरको ट्याक्सी चाहिँ मारुति अल्टो ट्याक्सी यो नयाँ अहिले आएको थियो नि सर हो त्यो ट्याक्सी थियो यो चाहिँ तपाईँको ऊ कलरको थियो क्रिमी कलरको ट्याक्सी भनेपछि ट्याक्सीको नम्बर कन्फर्म गर्न त पाउनु याद भएन है पक्कै पनि भनेपछि जस्तो ट्याक्सीले छलिरहेको थियो होइन ट्याक्सीबाट निकालेको अर्थात् झारेको भन्ने त तपाईँले देख्नु भएन होला हजुर त्यो त खासै केही पनि देखिएन जब ट्याक्सी हिँडिसकेपछि त्यो ट्याक्सीको ग्याप निक्लेर ट्याक्सी गएपछि अनि त्यो झोला देख्यो त्यहाँबाट जस्तो तपाईँको भ्यूबाट तपाईँको सोचमा चाहिँ त्यो ट्याक्सीलाई हामीले शङ्का गर्न मिल्छ कि मिल्दैन जस्तो ट्याक्सीमा पोका गरेर ल्यायो लगेजमा होइन र ट्याक्सीले चाहिँ यहाँनिर शान्त थियो मान्छे कोही थिएन र यहाँ छोडेको भन्ने शङ्का गर्न मिल्छ कि यतै उतै नजिकै घटना घटेको हो भन्न चाहिँ हामीले शङ्का गर्न मिल्छ सर यो टाउको हिसाबले हेर्ने हो भने चाहिँ टाउको चाहिँ यहाँबाट 300 मिटर अगाडिपट्टि खाली चौरमा भेट्यो ओहो त्यो कारणले गर्दाखेरि चाहिँ यो अब ट्याक्सीले नै फ्याँकेर जाने क्रम थियो भने त तपाईँ ट्याक्सी राति नै भाग्थ्यो होला यो बिहान उज्यालो होपछि त भाग्दैन थियो नि त्यो पनि त्यो हिसाबले चाहिँ ट्याक्सीले गरेको चाहिँ होइन होला जहाँसम्म लाग्छ ऊ चाहिँ आफ्नो हिसाबले पार्किङ मात्र गर्यो अनि आफ्नो टाइममा अब बिहान उठ्यो हिँड्यो होला त्यो होला ट्याक्सीले चाहिँ गरेको होइन होला होइन होला शङ्का गर्न सक्दैन पक्कै पनि यो जस्तो कस्तो उमेरको थियो होइन कस्तो जस्तो मङ्गोलियन अलिकति कस्तो टाइपको फेस थियो ड्रेसहरू के लगाएको थियो होइन नाम त पक्कै पनि अहिलेसम्म खुल्न आएको छैन होइन यो विषयमा अलिकति जानकारी गराइदिनु हजुर अब जातिमा हेर्नु पर्दाखेरि गुरुङ मगर लिम्बू राई मध्ये एउटामा हो मङ्गोलियन जातिको मान्छे हो उमेरको हिसाबले हेर्नु पर्दाखेरि 40देखि 50को हाराहारीमा अधवैश्य नै मान्छे हो हजुर अब त्यही हो उसको ड्रेसको हिसाबमा हेर्नु पर्दाखेरि चाहिँ त्यहाँभित्र चाहिँ लगेजमा चाहिँ बाहिरबाट प्लास्टिक डबल प्लास्टिकले बेरेको थियो अनि भित्र लगेज थियो लगेजभित्र बोरा थियो बोराभित्र गार्बेज ब्याग थियो अनि गार्बेज ब्यागभित्र चाहिँ उसको स्यान्डो र अन्डरवेयरमा थियो अनि उसको कालो खालको टी सर्ट जहाँसम्म लाग्छ भी सेप या त्यस्तै कालो टी सर्ट चाहिँ उसको शरीरले थिचेर राखेको थियो त्यही नै हो उसको हुलियामा अनि खुट्टा चाहिँ दुईपट्टिको घुँडाभन्दा मुनि काटेर फ्याँकेको थियो घुँडा पनि थिएन घुँडाभन्दा मुनिको भाग पुरै काटेर फ्याँकेको थियो त्यो टुक्रै देखिएन भनेपछि त तपाईँले देख्न पाउनुभएको त टाउको मुनि र घुँडा माथिको भागमा जिउ मात्रै बडी उसको टाउको चाहिँ यहाँदेखि कति मिटर परतिर भन्नु 300 मिटर अगाडि खाली चौरमा चाहिँ एउटा त जेब्रा झोलाभित्र टाउको र खुट्टा चाहिँ त्यहाँ भेटिएको छ कुकुरको परीक्षणबाट त्यो जेब्रा त्यो लगेज चाहिँ कहाँनिर थियो नि त्यो लगेज चाहिँ हाम्रो उयो हाइटमा हो ठ्याक्कै ब्लडै जमिरहेको छ होइन त्यो हाइटमा झिङ्गाहरू पनि भइदिनु हजुर अनि जस्तो उमेरको हिसाबले चाहिँ कस्तो थियो सर उमेरमा चाहिँ हजुर त्यही हो 40देखि 50को हाराहारीमा अधवैश्य मान्छे नै हो हजुर त्यस्तै हो अधवैश्य हजुर अन्दाज गर्न सक्छ त्यो टाउको जुन ठाउँमा भेट्यो योभन्दा 300 किलोमिटर अगाडि 300 मिटर अगाडि होइन त्यो टाउको भेटेको ठाउँसम्म पनि तपाईँ हेर्न पुग्नुभयो यहाँ चाहिँ हामी अलिक टाढैबाट हेऱ्यौँ सर त्यहाँ नजिकै चाहिँ हामीलाई हेर्न दिएन पुलिसहरूले अलिक टाढैबाट गऱ्यौँ सर त्यहाँ चाहिँ त्यति राम्रो त्यो ब्लडहरू चाहिँ छाताछुल्ला छरिया थियो अनि अब झोलामा पोको पारेर टाउको फ्याँकेको थियो त्यति मात्र देख्यो सर त्यहाँ नजिकै गएर हेर्नु पाइएन तपाईँले लगभग 5:30 बजीतिर पसल खोल्नुभयो पसल खोल्ने बित्तिकै जुन सब देख्नुभयो त्यस पछाडि तपाईँले के गर्नु पुलिसलाई जानकारी गराउनुभयो या साथीसँग हेर्न आउनुभयो अर्थात् के गर्नु यहाँ त्यो टाइममा चाहिँ मैले अब कस्टमरलाई सामान वितरण गर्ने नै क्रममा हामी 2-3 जना नै थियौँ त्यो त्यहाँ के झोलामा रहेछ भनेर हामी 3 जना बिचै छलफल भयो त्यहाँ अगाडि आएर यसो लगेज चाहिँ नयाँ टाइपको थियो लगेज नयाँ विदेशबाट कार्गो गरेर आउने खालको राम्रो ठुलो खालको त्यो 50-60 किलो अट्ने खालको ठुलो हेभी लगेज थियो त्यसमा चाहिँ अनिखेरि अब यो पक्कै पनि शङ्कास्पद चिज हुनुपर्छ यसलाई हामीले नचौँ पुलिसलाई खबर गरौँ भनेर हामी 2-3 जना गएका थियौँ अनि हामी 3 जना मिलेर आएर यसो टाढैबाट हेरौँ ब्लड बगिरहेको देखेर अनि हामीले चाहिँ पुलिसलाई खबर गर्नु भएको कति समयभित्र आइपुग्नु पुलिस प्रशासन खबर गरेको त्यही 5-7 मिनटमा पुलिसहरू आउनु भनेपछि लगभग 5 बजेर 35-37 मिनटमा आइपुग्नु भयो त्यस्तै 5:35-37 6 बजे थियो होला 6 बजे होइन भनिसकेपछि अहिले चाहिँ पोस्टमार्टमको लागि लगिएको छ
पोस्टमार्टमको लागि अहिले भर्खरै अहिले 12 बजेतिर चाहिँ यहाँबाट उठाएर ल्याइयो। शनाखत पनि अब आफ्नो मान्छे कोही छैन प्रहरीकै रोभरमा गर्नुभयो। प्रहरीकै रोभरमा चाहिँ लगियो। यो मान्छे को कसको कहाँबाट आयो कुन ठाउँबाट कहाँ के थियो केही पनि यसको जानकारी हुलिया खुलेको छैन। भनेपछि जस्तो तपाईँको अन्दाजमा त्यो जुन चाहिँ यहाँले भन्नुभयो 8 बजे भन्नुभयो होइन, त्यो एउटा कुरा र अर्को चाहिँ कपडाको कुरा भयो, ड्रेसअपको कुरा होइन, र अर्को त्यो टाउकोलाई हेरेर आफन्तले चिन्न सक्ला कि नसक्ला सर? त्यो टाउको क्लियरली देख्दाखेरि हामीले पनि अहिले हेऱ्यौँ फेसबुकमा, त्यो टाउको उहाँ नदेखाए पनि हामीलाई फोटोमा देखियो पछि त्यो हिसाबले हेर्दाखेरि उनीहरूको आफन्तले चाहिँ उनीहरूको त्यो बडी क्लियरली चिन्छ, सजिलै चिन्न सक्छ। भनेपछि बेवारी से लास भन्न मिल्दैन? मिल्दैन। त्यो चाहिँ उनीहरूको फ्यामिलीमा त्यो फोटो चाहिँ अब पुग्ने बित्तिकै उनीहरूको फ्यामिलीले तुरुन्त चिन्छ। है त्यो टाउको चाहिँ तपाईँले कैद गर्न पाउनु भएको छैन फोटोहरू? त्यो टाउको चाहिँ फोटो हामीले लिन पाएन। अरू साथीहरूले कैद गर्नु भएको छ, त्यो पोस्ट गरेर अरू उसबाट चाहिँ पोस्टबाट चाहिँ हामी कहाँ हेर्दाखेरि क्लियरली बुझिन्छ, एकदम चिनिने खालकै छ। जस्तो अब के जस्तो लाग्छ त कसरी यो चाहिँ अब एकदमै दर्दनाक होइन, त्यो कल्पना नै गर्न सक्दैनौँ तपाईँ हामीले होइन। नेपालमा त लगभग पहिलो घटना पनि होला होइन? हजुर, यस्तो चाहिँ तपाईँको खुट्टा मुनि र टाउको माथिको टुक्राउने पहिल्यै घटना होला सर। यो जहाँसम्म लाग्छ मेरो हिसाबले चाहिँ यो एकजना मान्छेलाई चाहिँ 8-10जना मान्छेले बल प्रयोग गरेर हतियारले खसी काटेर नै रेटेकै छ सर। रेटेकै छ। हजुर, तपाईँले देख्नु भएकोमा 3 टुक्रा छ? हजुर, खुट्टा एकतिर, जिउ एकतिर, टाउको एकतिर। हजुर, तपाईँले जिउ मात्रै देख्न पाउनुभयो कि त्यो लगेजभित्र खुट्टा पनि थियो? हामीले यहाँ देखेको भनेको डाइरेक्ट देखेको आँखाले भनेको उही घुँडाभन्दा माथि र घाँटीभन्दा तलको बडी मात्रै लगेजमा हट्यो होइन, खुट्टा पनि त्यसको छैन? खुट्टा र टाउको चाहिँ जहाँसम्म लाग्छ त्यो अरू साथीहरूको भनाइअनुसार चाहिँ यहाँबाट 300 मिटर अगाडि यहाँबाट कुकुरको थ्रोबाट गएर कुकुरको माध्यमबाट चाहिँ खुट्टा र टाउको भेटाइयो पुलिस प्रशासनले। हजुर, के भन्नुहुन्छ अब, के सन्देश प्रवाह गर्न चाहनुहुन्छ सर? नेपालमा यस्तो दर्दनाक अब लकडाउनको समयमा छौँ, अर्थात् कोरोना भाइरसले विश्व नै आक्रान्त भइरहेको अवस्थामा यस्ता खालका मानवीय एउटा चाहिँ संवेदना पनि नभएका होइन व्यक्तिहरूबाट यस्ता खालका चाहिँ जुन खालको एक किसिमको घटना भइरहेको छ, के भन्नु चाहनुहुन्छ? आज तपाईँको ठ्याक्कै पसलको अगाडि यो घटना घटेको छ। हजुर, मेरो भनाइअनुसार चाहिँ यो घटना चाहिँ तपाईँको एउटा निर्दयिक एक दया माया नभएका यी ड्रगिस्टहरू, यी एकदम खालका ऊहरूले जडेहरूले गर्ने खालको घटना हो सर। यो ड्रगिस्टहरू लजमा लागेर गर्ने खालको मान्छेले हो। त्यो घटना देख्दाखेरि चाहिँ 10-8जना मान्छेहरूको ग्याङ मिलेर चाहिँ उनीहरूलाई सिद्धाएको छ। यस्तो खालको घटनाहरू चाहिँ यो समाजमा हुन नदिनको लागि चाहिँ हाम्रो यो सुरक्षा व्यवसायीहरूले चाहिँ राम्रो पहल गरिदिनु पर्यो। नगर अफिसहरूले चाहिँ हाम्रो यो टोलमा चाहिँ सिसी क्यामेराको व्यवस्था गरिदिनु पर्यो सर। अनि रातिको टाइममा यहाँ 8 बजे 7 बजे पछाडि नै हामी हिँड्न सक्ने अवस्था हुँदैन। यही तरिकाले हो भने सर यो अलिकति डर मध्य नै वातावरण भइरहेको छ। अब हिजो बेलुकासम्म खासै केही पनि हामीले सुनेका थिएनौँ। राति अब बिहान उठेर 81 हेर्दा मेरो पसल अगाडि यस्तो देखेको छ र अरू जनताहरू पनि सेफ्टी हुन सकेको छैन। राज्यको तर्फबाट चाहिँ राम्रो ध्यान पुगोस्, टोलमा चाहिँ अलिकति राम्रो निगरानीका साथ सिसी क्यामेराहरू जडान गरियोस् अनि हत्याराको राम्रोसित छानबिन होस् र राम्रोसित कारबाही गरियोस् भन्ने चाहिँ म अपराधीलाई भए पनि हजुर कानुनी कठोरतामा ल्याउनु पर्छ। मेरो तर्फबाट चाहिँ मेरो एउटा कुरा अन्तिममा बताइदिनुहोस् सर, हिजो कति बजीतिर यहाँले पसल बन्द गर्नुभयो? मैले पसल बन्द गर्दाखेरि त्यस्तै 8:30 पाउने 9 भएको थियो सर। पाउने 9सम्म केही पनि चाहिँचुई थिएन? पाउने 9सम्म त उही मान्छे किन्ने आउने जाने चलपल घर फर्किने त्यस्तै मात्रै चलपल थियो। भनेपछि राति नै लगेज चाहिँ यहाँ ल्याएर राख्यो, सब ल्याएर राख्यो भनौँ न होइन? यो राति चाहिँ हाम्रो एउटा दाइको भनाइअनुसार मेरै घरमाथि बन्नुहुन्छ, उहाँले चाहिँ सुन्नु भएको छ 1 बजेतिर चाहिँ राति 1 बजेतिर चाहिँ ढुवाक्क आवाज आयो। यसो हेर्नुभयो केही पनि देखिएन यता। अनिखेरि यो अगाडि केही लाइटहरू छ? लाइटको व्यवस्था? लाइटहरू त हाम्रो यो पोलमा लाइटहरू हालेकै छ सर। यो लाइट हाले पनि अब कुन तरिकाले आयो, कसरी आयो, केरी राखेर गयो त्यो चाहिँ पत्ता पाउन सकेन। रातिको समय होइन, सबै निन्द्रामा हुन्छन् होइन, त्यसको ठेक्का पनि हामीले लिन सक्दैनौँ। हस्, यहाँले महत्त्वपूर्ण जानकारी गराउनुभयो सर। राज्य पक्षलाई पक्कै पनि हामी नै मिलेर गुहार्ने हो र चाहिँ आम नागरिकको सुरक्षाको लागि यहाँले भने जस्तै राज्य पक्षले जिम्मेवारी लिनुपर्छ र जो चाहिँ साँच्चीकै यो अपराधमा होइन संलग्न अपराधी हुनुहुन्छ एकदमै कानुनी कठघरामा कानुनी दायरामा ल्याउनु पर्छ। हामी यो अनुरोध गर्न चाहन्छौँ।
अन्तिममा के छ तपाईँको? हजुर मेरो भनाइ चाहिँ यही हो, राज्य पक्षले चाहिँ राम्रोसित चाहिँ टोलमा हाम्रो त्यही अब सुरक्षा व्यवस्था गरिदियोस्। हतियारालाई राम्रो कारबाही चाहिँ हुनु पर्यो, छानबिन राम्रोसित जानु पर्यो। मर्ने मान्छे मरेर गए पनि उसको परिवारले राम्रोसित न्याय पाओस्। पक्कै पनि मेरो भनाइ चाहिँ यही नै हुन्छ। हस्, थ्याङ्क यू सो मच। गर्नको लागि यतिखेर काठमाडौँको बङ्गबु स्थित बङ्गबु चोकदेखि अलिकति भित्र गणेश स्थान जाने बाटोमा आइपुगेका छन्, जहाँ चाहिँ आज राति मात्रै विशेष गरेर एउटा सब फालिएको थियो र एका बिहानै त्यो सबै एउटा लगेजमा थियो। टाउको खोलामा जिउ झोलामा भने जस्तै जिउ मात्रै थियो र त्यसको घुँडादेखि मुनतिरको भाग पनि थिएन र टाउको पनि थिएन। यसको विषयमा राज्य पक्षलाई हामी विनम्रताका साथ एकदमै सविनयका साथ अनुरोध गर्न चाहन्छौँ, सूक्ष्म ढङ्गले एकदमै निष्पक्ष ढङ्गले अनुसन्धान होस् र साँच्चीकै यस्ता कोही पनि नेपालीहरूले भोग्नु नपरुन्, हामी यही कामना गर्न चाहन्छौँ। र यतिखेर हामीसँग संवाद गर्नको लागि पहिलोचोटि प्रत्यक्षदर्शी उहाँले त्यो लगेजमा खोल्नेदेखि लिएर पहिलो देख्नेदेखि लिएर चाहिँ हाम्रो नारायण सरले देख्नुभएको थियो। उहाँ चाहिँ डिजे पनि हुनुहुन्छ, उहाँसँग थोरै संवाद गर्न लागिरहेका छौँ। हजुर सर, सर हजुर आराम हुनुहुन्छ? समाजमा घटना घटेको छ है? यस्तै घटना चाहिँ अब धेरै नै उयो भयो कि यस्तरी काठमा रुखमा धेरै भयो कि राज्यले पनि अलिकति सुरक्षा कमी हो कि भन्ने महसुस हामीलाई पनि भइरहेको छ। पक्कै पनि जनतालाई किनभनेदेखि जनता सुरक्षित छैन भन्ने चाहिँ मैले पनि बुझेँ कि आजदेखि तपाईँको मनभित्र त्रास उत्पन्न भयो एकदम। किनभने त्रासको त कुरा छोड्नुहोस्, आज बिहान यहाँ यस्तो सिर्जना भएको थियो कि तपाईँको यहाँ मान्छे हिँड्ने बोल्ने र पसल खोल्ने स्थिति कुनै पनि थिएन। सुरुमा अब सुरुदेखि जाउँ न प्लिज पृष्ठभूमि अलिकति बताइदिनु। हजुर, कस्तो अवस्थामा देख्नुभयो? हजुर, म अहिले कहिले भने म अब पसली हो मेरो, हो ठिक छ, म बस्ने यही अगाडि घरमा। अनि त्यहाँबाट म नुहाइधुवाइ गरेर आउँदै थिएँ, जब कि यहाँनिर एउटा सुर्केस देखियो। यहाँनिर सुर्केस देख्नु भनेको मैले यो ठाउँलाई चाहिँ मैले एकदम सरसफाइ एकदम ध्यान दिने कि यहाँ कसैले पनि फोहोर फाल्न दिन्न थिएँ म यहाँ, किन मेरो पसल यहीँ छ, मलाई गन्ध हुन्छ, यहाँ नफाल है, कतै सरकारसँग खाली भयो भने यहाँ फोहोर नफाल, कसैले के गर्दा नफाल भन्ने मान्छे म होइन। त्यसरी सरसफाइ पनि भइरहेको थियो, राम्रै थियो। आज बिहान अचानक म उता आउँदै एकजना भाइले भने दाइ त्यहाँ त फोहोर फालेको छ भने कुन चाहिँ रेसिपी फोहोर फाल्ने? हजुरले घडी हेर्न पाउनुभयो? कति बजीतिर पुरा? 7 बजीतिर म उठेको 6 बजे, म चाहिँ 7 बजीतिर उठेर यहाँबाट झर्दै थिएँ। झर्दा यहाँनिर आइपुगेपछि अनि त्यसपछि चाहिँ त्यहाँनिर आइसकेपछि यसो हेरेँ मैले के भएको छ त भने यसो हेरेको फोहोर त यत्रो ठुलो सुर्केसमा फालिरहेछ, के रहेछ त मलाई पनि डाउट भयो। त्यसपछि सुर्केस त कस्तो थियो? विदेशबाट आउने लगेज जस्तो? लगेज गरेको यत्रै ठुलो थियो, गुड्ने टाइपको? सायद गुड्ने छैन होला, गुड्ने छैन होला त्यसमा चाहिँ होइन। त्यसपछि चाहिँ अनि यत्रै टाइपको छ सुर्केस, यत्रै छ, अहिले देखाउनु मसँग छ सबै फुटेज। पक्कै पनि। अनि त्यसपछि यसो गएर अगाडि गएर हेरेको त खुनहरू बगिरहेछ, एकदम तातै खुन भर्खरै सुर्केसभित्रबाट बस पानी परिरहेछ, खुनहरू बगिरहेछ। मलाई त अनि त्यसपछि यहाँ 3टा पसल खुलेको थियो, एउटा 2 3 मेरोसित गरेर। त्यसपछि अनि हामी 3जनाले के गर्नु अब भएन, के गरौँ भन्दाखेरि फोन गरौँ भने मैले हतार पुलिसलाई फर्स्टमा मैले फोन गरेँ। फर्स्टमा भने मैले मेरै फोन गरेर सबै आइहाल्यो एकैचोटिमा फोन गरेर सर यहाँ यस्तो सँग हजुरले फोन गर्नुभएको कति समयभित्र चाहिँ आइपुग्नु होइन? भएको? पुलिसहरू एकदम फास्ट आयो। मैले लगभग कति बजीतिर फोन गर्नुभयो हजुरले? 7 बजेतिर फोन गरेँ, लगभग 10-15 मिनटमा आइदिएको। डिस्टेन्स अलिक कायम राखौँ है हजुर, हेर्नु होला, डिस्टेन्स कायम राखेर कोरोना यस्तरी बढिरहेछ है, त्यही कारणले है अलिकति। अनि त्यो भएको हुनाले चाहिँ 10-15 मिनटमा पुलिसहरू एकजना हौलदार एउटा चाहिँ भ्यान आएर अनि उहाँ र म बस्यौँ। अनि हजुरले मलाई फोन गरेर कहाँनिर आउँ भने मैले वहीँ गरेर लिएर आएँ, पुलिसलाई लिएर आएँ। गणेशस्थान पुग्नुभयो? नै यहीँ चोकबाट लिएर आएँ। लिएर आएर अनि उहाँ र म बसेर सँगै बसेर भिडियोको साथ एकचोटि उहाँ लिएर मैले फर्स्टमा हेरिहालेँ के रहेछ त यो, न कुनै कुकुरहरू फालेको छ कि, कुकुर त आइरहेछ होइन। कुकुरलाई हो भने त्यसरी त्यो चाहिँ सुर्केसलाई मजाले उ गरेर प्याक गरेर त्यसमाथि दुईटा ठुलो प्लास्टिकले बेरेर त हाल्दैन। त्यसको कुनै सुर्केसभित्र पनि प्लास्टिक थियो? सुर्केस बाहिर सुर्केस भित्रको त पछि कुरा गरौँ, सुर्केस बाहिरको कुरा प्लास्टिक थियो। सुर्केस बाहिर त्यो प्लास्टिक राखेको थियो, उता राखेको थियो। त्यसपछि भयो अनि भएपछि एकजनाले चल्न सक्ने थियो कि त्यो जस्तो गरौँ चाहिँ थियो?
बोर्डको नाम छ सेतो जुन सुटकेस त हामीले चलाइन त्यो सुटकेस हामीले छैन हजुरले अन्दाज जब कि त्यो सुटकेस अनि जब कि त्यो सुटकेस पुलिस र म भएर खोल्यौँ दुईजना भएर दुईजना चाबी लागेको त थिएन छैन त्यो मात्रै फर्स्ट नम्बर लाग्थ्यो अनि खोलेपछि अनि यो त के होला सर भन्दै खोल्यौँ हेर्दाखेरि लासै देखियो पुरा खोलेनौँ फर्स्ट अलिकति खोल्यौँ अनि त्यसपछि उहाँले पनि त अब केयर हुनु पऱ्यो नि मतलब चाहिँ कन्फर्म हुनु पऱ्यो नि के हो भन्ने कुरा अनि कन्फर्म भइसकेपछि फेरि त्यतिकै बन्द गरिदिएर अनि उहाँले सबैतिर इन्फर्मेसन भयो डिएसपी सिएसपी सबैहरू आउनुभयो अनि त्यसपछि अनि कुराकानी सोधेँ मलाई के भयो तपाईँहरू यहाँ बस्नु तपाईँको आफ्नो भयो मेरो पछाडि हो यो भयो अनि जब मलाई एउटा सङ्केत मैले के पाएको थिएँ भनेदेखि राति 1 बजे ट्याक्राके रातिको 1 बजे यहाँनिर एउटा भ्यान छ त्यो भ्यानको छ त्यसपछि कहिले पनि नराख्ने एउटा ट्याक्सी आएर त्यहाँ बसेको थियो रातभरि पार्किङै भएको थियो कहिले पनि आएको थिएन योभन्दा कुनै दिन पनि आएको थिएन अनि त्यो ट्याक्सी त खास विचार त्यसको त्यो होइन त्यो चाहिँ के भनेदेखि बिहान 6:45 बजी गयो त्यो ट्याक्सी चाहिँ होइन अनि त्यसपछि राति भुवाङ आवाज आयो राति 1 बजे म त्यहीँ यही झ्यालबाट मतलब ढ्याक्कै सुने आवाज सुने अनि बाहिर आएर हेरेँ मैले यो पछिबाट हेर्दाखेरि चाहिँ के रहेछ त कहाँ के अब अस्ति पनि यहाँतिर सबै यहाँ हाम्रो सरकार फोडेको थियो पुलिस चोरले फोडेको थियो यहाँ म त फेरि चोरहरू आयो के हो भनेर उठेर हेरेँ मैले हेरेँ केही देखेन 1 बजीसम्म हजुर सुत्नु भएको थिएन सुतिसकेको थियो बिउजिएको हो सुतिसकेको थियो दुईजना मान्छे हाम्रो लुगाएको देखेँ यताउति हेरेँ केही देखेन अब त्यो गाडी हाम्रो अब त्यो गाडी साडीमा केही गयो कि भनेर पनि हेरेँ मैले होइन अब त्यो माइक्रोमा कोही अब चोरहरूले फुटाउँछ नि गर्दाखेरि फुटाउँछ अनि त्यहाँबाट यसो माइक्रो हेरेँ मैले यसो हेर्दा माइक्रो पनि सही छ ठिक छ होइन भनेर अनि त्यसपछि गएर सुत्यो फेरि सुतेँ यहाँ सुत्केस छ भने थाहा छैन त्यतिखेर के पनि थाहा छैन अनि त्यसपछि सुतेर म 7 बजे 6:45 बजे उठेर आएँ आउँदाखेरि त्यही कुरा भइहाल्यो अघिकै कुरा भइहाल्यो होइन त्यसपछि अनि सबैजना आयो जस्तो यहाँको आशंकामा चाहिँ जस्तो अब शङ्का उपशङ्का उब्जिन्छ होइन यहाँको आशंकामा चाहिँ त्यो ट्याक्सीले ल्याएर छोडेको ट्याक्सीमा ल्याइयो सब भन्ने हो कि अर्थात् अरू जो कसैले होइन मान्छेले उचालेर ल्याएर छोडेको होइन त्यो सब 100% साथ म भन्छु त्यो मान्छेले नाम्लो लगाएर बोकाएर ल्याएर यहाँ पछारेको मतलब यहाँ फसाए मतलब छोडिदियो कि त्यो ट्याक्सीले त होइन बिचरा किनभने ट्याक्सी यहाँ रोकेको मात्रै हो होइन ट्याक्सी रोकिरहेको थियो अन्त मुख यता थियो त्यसको जुन डिकी उतापट्टि थियो भ्यानको पनि मुख यता थियो डिकी पछाडि थियो त्यो होइन भ्यान त हाम्रो यहीँ बस्ने हो 24 घन्टा यहीँ बस्ने हो भ्यानको त्यो ट्याक्सीले नि होइन बिचरा त्यो चाहिँ अब नभए बिहानसम्म त अब लगभग अहिले त निकै अवेर भइसकेको छ होइन बिहानसम्म धेरै मान्छे जम्मा भयो होला होइन कोही आफन्तहरू हाम्रो मान्छे हो हाम्रो मान्छे हराएको छ भनेर कोही दाबी गर्न आउनु भएको छ अनि त्यो पनि हामीले खोजेको होइन एकजना दिदीको मान्छे हरायो भनेर आएर त्यहाँबाट चाहिँ उहाँको चाहिँ हराएको मान्छे हेर्दा सेम टु सेम भेट्यो फेरि जस्तो लास जस्तो टाउको त्यस्तै मान्छे रहेछ क्या आखिर लास्टमा होइन रहेछ उहाँको मान्छे भेट्यो तर सेम थियो हामीले त हो कि भन्ने शङ्का पनि लाग्यो त्यहाँ अनि हामी सबैजना मिलेर त्यो हेऱ्यौँ अब मसँग टाउको भिडियो थियो लगेर टाउको उसको गर्दाखेरि भएन त्यो दिदीको पछि आयो मान्छे हराएको मान्छे आएर इन्फर्मेसन दियो हामीलाई होइन पायो सर भयो भने हुन्छ भनेर अन्त किनभने यो घटना चाहिँ अब टाढा घटेको घटना त तपाईँको यस्तो थियो तपाईँ कहिले पनि त्यसरी नकाट्छ टुक्रा पिस पार्ने भनेको अब एउटा खसी काट्दा त मान्छेलाई होइन अलिकति हामीलाई त कति कुखुरा काट्नु त डर लाग्छ भने मान्छे त तपाईँको कहाँ त्यस्तो पिस नि अब पुरा घोडाभन्दा मुनि 2टा खुट्टै छैन टाउको स्वाटै काटेको छ टाउको र खुट्टा लगेर उता फालेको छ ज्याउ ल्याएर यहाँ फालेको छ त्यस्तो के अनि यो भित्र नि यता नजिकै के सिसी क्यामेराहरू त्यस्तो छ कि छैन यहाँ छैन तपाईँको टोलमा छैन अब हाम्रो आफ्नो पसलमा हुन्छ सिसी क्यामेराहरू होइन यहाँको बन्द भइसक्यो जस्तो तपाईँहरूको यहाँ चाहिँ टोलमा खासै छैन सिसी क्यामेरा यहाँहरूको अनुमान चाहिँ जस्तो सर होइन जस्तो अब अलिकति टाढा घटना घटेको भए त खोलामा पनि फाल्न सक्थ्यो होइन खोला पनि नजिकै छ मेरो विचारमा चाहिँ के थियो भने त्यसले खासमा खोलामा फाल्ने भनेर ल्याएको थियो मेरो विचारमा चाहिँ अनि त्यहाँबाट राति मैले त्यहाँ हेर्दा एउटा भ्यान यतातिर गयो होइन त्यहाँ अब उसले चाहिँ यो बाहिर निकाल्न सकेन क्या त्यो लास बाहिर निकाल्न सकेन फाल्न त त्यसले खोलामा लगेर फाल्छु भन्ने मेरो विचारमा है खोलामा लगेर फाल्छु भन्ने विचार चाहिँ होला त्यसको त्यसले नसकेर यहीँ फालेर गयो कि नसकेर तपाईँले 2जना मान्छे पनि देख्नुभयो भन्नु होइन 2जना मान्छे त अनि त्यति म उठेर हिँड्ने बित्तिकै ढ्याङ्ग गऱ्यो होइन ढ्याङ्ग गऱ्यो त्यहाँ थचारेपछि चाहिँ म त्यहाँबाट स्वाट निस्किन्थ्यो बार्देलीबाट यसो हेरेको
अनि त्यो मान्छे ऊ त्यो जस कटलभन्दा अलिकति यतासम्मबाट उता जाँदैछु दुईजना चाहिँ फर्केर जानु यताबाट लास लिएर आएर यताबाट बुझ्यो नि किनभनेदेखि त्यो हाम्रो त्यो पुलिसको कुकुरले सिधै गएर त्यहाँ टाउको र खुट्टा भेट्यो नि उताबाट फ्यालेर यता र उता गएको हुनुपर्छ सायद तिनीहरू हो या अरू हो टाउको र खुट्टा चाहिँ कहाँनिर भेट्नु माथि छ यहाँबाट अलि यता गएपछि यतापट्टि छ यतापट्टि एउटा सानो एउटा चौर छ चौरको एउटा पर्खालको कुनामा फ्यालेको जस्तो लास्ट अब सब त भेटियो होइन तर त्यो सब कसको हो भन्ने पनि अहिले अन्जानमा छ होइन अहिले त कसैले नामसाम केही पनि छैन फरसर केही छैन केही छैन कसैले मेरो हो भन्ने दाबी पनि गरेको छैन र यो मान्छे को हो भन्ने पनि अहिलेसम्म पत्ता लाग्छ छैन हामीले चाहिँ के गर्यौँ भने फोटो खिचेर टाउको फोटो खिचेर यहाँ टोलवासीहरू सबैले देखाइदिइसक्यौँ होइन यदि कसैले अझ कसै मान्छेहरूले चिनेको छ भनेदेखि भनिदिनु होला होइन पुलिसलाई पनि सजिलो हुन्छ यहाँ अब मान्छेको मनको खुल्दुल्दा पनि मेरो चाहिँ फलानुको रहेछ है भन्ने एउटा थाहा पनि पाउँछ होइन त्यही कारणले चाहिँ हामीले चाहिँ फोटो खिचेर होइन सबैलाई देखाइदिइसक्यौँ कसैले पनि यो मान्छेलाई यहाँको हो भनेर चाहिँ भन्छ नि कोही कोही मान्छेले चाहिँ यता गुम्बातिर बस्छ कि जस्तो लागेछ भनेर चाहिँ भन्यो कि जस्तो यो सब चाहिँ हामी हाम्रो सञ्चार माध्यममा राखिदिन्छौँ होइन त्यो जस्तो टाउको भयो होइन तल घोडादेखि मुनिको भयो अनि जिउ भयो 3 टुक्रा होइन 3 टुक्रालाई चाहिँ देखाइसके पछाडि आफ्नो मान्छेले चिन्न सक्ने अवस्था छ कि छैन होइन टाउको घोडाहरू हेरेर त चिन्दैन टाउको हेऱ्यो भने मात्रै चिन्छ टाउको हेऱ्यो भने चिन्छ त्यही पनि त्यो अब पहिला हामीले सुरुमा प्लास्टिक अब डिएसपी साहबसँगै बसेर होइन डिएसपी साहबकै अनुरोधमा चाहिँ मैले अनुरोध गरेर के छ सर हामी पनि फुटेजहरू लिन सक्छौँ भनेको अफकोर्स लिनुहोस् तपाईँहरू लिनुहोस् तपाईँको वडाबाट पनि देखाउनुहोस् अनि तपाईँको वडा पनि खोज्नुहोस् कोही मान्छे हराएको छ कि भनेर डिएसपी साहबले भन्नुभयो हुन्छ भनेर मैले फुटेजहरू लिएँ होइन टाउकोहरू लिएँ अनि त्यही टाउकोलाई अनि अब भएको यति टोलवासीतिर माथितिर सबैतिर देखाइदिएँ मैले अहिलेसम्म त कुनै अधिकरण हाल्छ हस् नारायण सर यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण जानकारी गराउनु भयो मलाई पनि धेरै खुसी लाग्छ किन यस्तो घटना नदोहोरियोस् किनभने बहुत दुःख लागेको छ आजको दिनमा किन मैले पसल खोल्ने मन पनि छैन होइन अहिले पनि धेरै पत्रकारजीहरूबाट धेरै कुराहरू सोध्नुभयो मलाई त्यही भन्ने मलाई पनि दुःख लागिरहेको छ किनभने मेरै पसल अगाडि कहाँको अब को अपरिचित ठाउँको मान्छे कहाँबाट के भएर आयो कता ल्याएर यहाँ फाल्यो होइन हामीलाई पनि तनाव भयो एकछिन त गाह्रै भयो नि अब यत्रो जिम्दो लास डङ्रङ्ग ल्याएर फालिदिँदाखेरि त कति गाह्रो भयो क्या हामीलाई त्यही कारणले हामीले चाहिँ खासै अब राम्रो चाहिँ मानेको छैन यसलाई नहोस् एकबार कुकुरहरू पनि रहेछ कुकुरहरू खनेको ठाउँमा हो खनेको ठाउँमा कुकुरले सुँगेको के पुरेर गाडेको थियो गाडेको थियो भने प्लास्टिकभित्र थियो अनि गाडी आएर लगिदियो यहाँ चाहिँ के गाडेको थियो घटेको छ र शङ्कास्पद व्यक्ति यानि कि पहिचान नखुलेको व्यक्ति जसलाई टुक्रा टुक्रा पारेर
चाहिँ कम्मर एकापट्टि टाउको एकापट्टि र खुट्टाहरू एकापट्टि गरेर फालिएको अवस्थामा फेला परेको थियो र प्रहरीले यसलाई मुजुल्का उठाएर अनुसन्धान अगाडि बढाएको छ र तपाईँले देख्नुहुन्छ करिब जिउ फालिएको 300 मिटर अगाडिपट्टि घरको यो एउटा बाटोको छेउमा घरको चाहिँ वालकै छेउमा तपाईँले खनेर पुरेको अवस्थामा प्रहरीको अनुसन्धान गर्ने कुकुरले भेटाएको थियो। उनको खुट्टा पुरिएको ठाउँ यहाँ देख्नुहुन्छ, 2टा खुट्टा पुरिएको ठाउँ, त्यसपछि टाउकोलाई त्यहाँपट्टितिर लगेर पुरिएको थियो भन्ने जानकारी प्राप्त भएको छ। अत्यन्तै डरलाग्दो घटना घटेको छ। घटना कसरी घट्यो र कसले घटायो यो बारेमा प्रहरीले केही बोल्न मानेको छैन, तर अनुसन्धानलाई निकै कडाइका साथ अगाडि बढाएको हामीलाई जानकारी प्राप्त भएको छ। अन्दाजी 45 वर्षीय चाहिँ मङ्गोलियन फेसको व्यक्ति जो चाहिँ टुक्रा टुक्रा अवस्थामा फेला परेका थिए र रगतको खोलाइ बगेको अवस्था थियो र यसलाई प्रहरीले भर्खरै मात्र मुजुल्का उठाएर अगाडि बढिसकेको छ। तपाईँलाई देखाउन चाहन्छु यो खुट्टा भएको ठाउँ, त्यसपछि यतापट्टि टाउको भएको ठाउँ तपाईँलाई देखाउन चाहन्छु। यसरी टुक्रा टुक्रा पारिएर फालिएको छ। एउटा मानवीयता हराउँदै गएको हो कि यो देशमा भन्न पनि सकिन्छ। यसरी दिन दहाडै काठमाडौँ जस्तो ठाउँमा यस्तो घटना गर्छ भने चाहिँ दूर दराजमा के होला त्यो अनुमान लगाउन सकिने अवस्था छैन। र हामीलाई प्राप्त गोप्य जानकारी अनुसार करिब 8-9 जनाको समूहले गए राति करिब 1 बजीतिर जुन चाहिँ साङ्घातिक आक्रमण गरी केही रिसिभी को कारण साङ्घातिक आक्रमण गरी तिनलाई चाहिँ धुजा बनाएर यसरी फालिएको भन्ने हामीलाई अझै खबरहरू प्राप्त भएको छ। र परपट्टि जिउ फालिएको ठाउँमा जुन झाडी छ, झाडीमा फाल्न जाँदै गर्दाखेरि कसैले थाहा पाएपछि त्यहाँ लगेजमा उनको जिउलाई हालेर छोडिएको अवस्थामा बिहान स्थानीयवासीहरूले प्रत्यक्षदर्शीहरूले देखेका थिए। र घटनाको बारेमा हामी तपाईँहरूलाई फलफुलको ताजा अपडेट दिइरहेका छौँ र रिपोर्टहरू पनि प्रस्तुत गरिरहेका छौँ। यस्तो घटना कतै पनि नघटोस् र नेपाली जनताको जीव ज्यानको रक्षा नेपाल सरकारले गर्नै पर्छ र प्रहरी प्रशासनलाई हामी यही नै भन्न चाहन्छु। हस् त, धन्यवाद। फेरि पुलिसले त्यो सुटकेस खोल्न लाग्यो।